पछिल्लो राजनैतिक उतार चढ़ावका बीच नेपालका परराष्ट्र मन्त्री प्रदीप कुमार गेवाली भारत भ्रमणमा गएका छन्। उनी बिहिबार बिहान नयाँ दिल्ली प्रस्थान गरेका हुन्। तर किन खासै वास्ता गरेन त भारतले? मन्त्री गेवाली भारत पुगिसक्दा पनि यो भनी अलि अचम्म खालकै भयो। भारत सरकारले मन्त्री गेवालीको दिल्ली आगमनका बारेमा भ्रमणकै अघिल्लो दिनसम्म पनि केही पनि अफिसियल स्टेटमेन्ट नखुलाउँदाखेरि निकै आश्चर्यजनक रूपबाट हेरिएको छ। र दिल्ली पुगिसकेपछि मात्र अफिसियल स्टेटमेन्ट आउँछ भारत सरकारबाट, यो किन भयो त? भिडियो पुरा हेरेपछि तपाईँ प्रतिक्रिया भने अवश्य दिनुहोला नि, अनि भिडियोलाई लाइक अनि सेयर पनि गर्न सक्नुहुनेछ। कथा टुडे, एभ्रिथिङ एभ्रीवन ह्याज अ स्टोरी। नेपालका परराष्ट्र मन्त्री प्रदीप कुमार गेवाली भारतको तीन दिने भ्रमणको लागि नयाँ दिल्ली प्रस्थान गरिसकेको अवस्था छ। भारतीय विदेश मन्त्री एस जयशंकरको निमन्त्रणामा नेपाल भारत बीच हुने छैटौं संयुक्त आयोगको बैठकमा सहभागी हुन मन्त्री गेवालीको त्यहाँ प्रस्थान भएको हो। परराष्ट्र मन्त्री गेवालीको भ्रमणमा नेपाल भारत बीचको सीमा विवादका विषयमा पनि गहिरो छलफल हुने बताइएको छ र यो निकै चासो पनि भइरहेको अवस्था हो पछिल्लो समय। साथै भारतसँग नेपालले खरिद गर्न लागेको कोरोना विरुद्धको खोपका बारेमा पनि प्राथमिकताका साथमा कुरा हुने जनाइएको छ। सो क्रममा नेपाल भारत बीचको द्विपक्षीय सम्बन्ध, व्यापार, पारवान, पर्यटन, कृषि तथा वैदेशिक लगानी, ऊर्जा लगायतका विषयमा पनि छलफल हुने मन्त्रालयले जनाएको छ। र यसरी मन्त्री गेवाली भारत भ्रमणमा गइरहँदाखेरि नेपालले यस अगाडि नै भ्रमणका बारेमा औपचारिक रूपमै बताइसकेको अवस्था थियो, तर भारतले भने केही पनि बोलेको थिएन। अन्य देशबाट हुने उच्चस्तरीय भ्रमणलाई केही दिन अघि नै औपचारिक जानकारी गराइहाल्ने भारत सरकार नेपालका मन्त्री जाँदा भने भारत पुगिसकेपछि मात्र किन जानकारी गरायो? नेपालले मन्त्री गेवालीको पहिले जानकारी गरिसकेको हो, तर भ्रमणको अघिल्लो दिनसम्म पनि कुनै वास्ता नगरेको भारत सरकार परराष्ट्र मन्त्री पुगेपछि मात्रै अफिसियल स्टेटमेन्ट दिनु कि त भारतको नेपाललाई एज अ ग्रान्टेड ग्रुपबाट सधैँ हेर्ने प्रवृत्ति नै हो यो पटक पनि, वा अन्य कुनै टेक्निकल कारण होला। तर पनि यो अनौठो दृश्य भने अन्य ठुला देशसँग कहिले पनि गरेको हुँदैन भारतले। कारण के होला, तपाईँलाई के लाग्छ? त्यो लेख्नु होला है त। तर पनि यस्तो इग्नोर गरिनुपर्ने अवस्था भने यो समय पक्कै पनि होइन, किनभने पछिल्लो एक वर्ष दुई देशको सम्बन्धमा आएको उतार चढावको कारण यो भ्रमणप्रति निकै चासो भएको पाइन्छ। किनकि यस अघि मन्त्री स्तरीय भ्रमण चाहिँ नेपाल भारतको बिचमा एक्सचेन्ज भएको छैन र भारतीय उच्च स्तरीय तीन व्यक्तिहरू नेपाल आइसक्दा पनि नेपालबाट भारत गएको भने यो पहिलो पटक हो। त्यसमाथि पनि प्रदीप कुमार गेवाली जो आफै पनि परराष्ट्र मन्त्री हुन् र सीमा विवादको समस्याको बेलामा डिप्लोमेटिक बहसको लागि उपयुक्त हुने व्यक्ति नै उनी भएको हुनाले यसरी प्रदीप कुमार गेवालीको भ्रमणमा भारतले देखाएको यो किसिमको रेस्पोन्सले गर्दाखेरि कतै यसपटकको भ्रमणमा पनि भारत अझ खुम्चिने हो कि भन्ने देखिएको भने पक्का छ। र विदेश मन्त्रालयद्वारा सार्वजनिक भएको तालिकाका अनुसार प्रदीप कुमार गेवाली मध्याह 12:20 नयाँ दिल्ली ओर्लेका छन्। जारी विज्ञप्ति अनुसार बिहिबार अरू कुनै पनि औपचारिक कार्यक्रम भने उनको रहेको छैन। दिल्लीस्थित नेपाली राजदूतावासका स्रोतका अनुसार पहिलो दिन गेवालीले दिल्लीमा रहेका प्रवासी नेपाली संगठनका प्रतिनिधिहरूलाई भेट्ने कार्यक्रम रहेको छ र त्यसपछि भने शुक्रबार मात्र औपचारिक अन्य कार्यक्रमहरू रहेको छ र शुक्रबार भने निकै व्यस्त कार्यक्रमहरू रहेको छ मन्त्री गेवालीको। भारतीय विदेश मन्त्रालयका अनुसार शुक्रबार बिहान 11 गेवालीले आफ्ना समकक्षी एस जयशंकरसँग हैदराबाद हाउसमा भेटघाट गर्नेछन्। यस जयशंकर अर्थात् भारतीय विदेश मन्त्री र सीमा विवादको बेलामा भारत सरकारको तर्फबाट रेस्पोन्स आउने ठाउँ विदेश मन्त्रालय रहेको थियो र विदेश मन्त्रालयका प्रवक्ताले बेला बेलामा दिएको स्टेटमेन्टले पनि निकै कन्ट्रोभर्सी क्रिएट गरिराखेको थियो। र यस जयशंकर जो आफै पनि विभिन्न समयमा नेपाल आउने गरेका छन् र यस जयशंकरको नेपालसँगको सम्बन्धको अर्को पाटो भनेको डाक्टर बाबुराम भट्टराई र यस जयशंकर एउटै युनिभर्सिटीबाट डक्टरेट पास गरेका व्यक्ति हुन्। यसले गर्दा उनीहरू साथी पनि रहेको हुनाले पनि नेपालसँगको सम्बन्ध उनलाई अझ धेरै प्रष्ट नजिकबाट थाहा छ। र यसरी परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीको एस जयशंकरसँगको भेटघाटपछि सोही भवनमा 11:30 नेपाल भारत संयुक्त आयोगको छैटौँ बैठक सुरु हुनेछ। आयोग नेपाल भारत द्विपक्षीय समित्रहरूमध्ये सबैभन्दा माथिल्लो हो। बैठकमा द्विपक्षीय समित्रमा हालसम्म भएका छलफल र समितिको समीक्षा हुने बुझिएको छ। र यसपटकको भ्रमणमा भने प्रदीप कुमार गेवालीको उच्च राजनैतिक भेटघाट को कोसँग हुन्छ भने प्रष्ट रूपबाट खुलाइएको छैन। तथापि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी लगायत उच्च राजनैतिक नेतृत्वसँग पनि भेटघाट हुने कार्यक्रम तय भएको बुझिएको छ।
मन्त्री गेवाली को शनिबार अपराह्न 2 बजे स्वदेश फर्कने कार्यक्रम रहेको छ र त्योभन्दा अगाडि भने सीमा विवाद र विशेष गरी कोरोना भ्याक्सिन नेपाल ल्याउने सन्दर्भमा भने विशेष चर्चा हुने बुझिएको छ। र अबको भिडियो यसअघि हामीले तयार पारेको रिपोर्ट। परराष्ट्र मन्त्री प्रदीप गेवालीले शुक्रबार भारतीय मिडिया आजतकको लागि गीता मोहनसँगको अन्तर्वार्तामा भनेका छन् कि नेपालले आफ्नो भूमि लिम्पियाधुरा कालापानी र लिपुलेख समेटेर जारी गरेको नयाँ नक्सा स्थायी हो। कुनै पनि मुलुकको संविधानले आफ्नो सार्वभौम मुलुक भूगोल र अन्तर्राष्ट्रिय सीमाको पहिचान गर्नुपर्छ। हामीले संविधान संशोधन गरेर त्यही गर्न खोजेका हौँ। यसले नेपाल भारत सीमावार्तामा कुनै पनि समस्या आउँछ जस्तो मलाई लाग्दैन, उनले भनेका छन्। प्रदीप गेवालीले सम्पूर्ण प्रमाणका आधारमा नेपालको नयाँ नक्सा समेटिएको भूमि नेपालकै हो भन्ने अकाट्य प्रमाणले पुष्टि गरिसकेको समेत बताएका छन् आजतकसँगको कुराकानीमा। नेपाललाई चीनले उक्साइरहेको भन्ने टिप्पणीहरू भइरहेका छन् नि भन्ने प्रश्न आजतकको तर्फबाट आउँदाखेरि उनले जवाफमा भने कि केही भारतीय मित्रहरूले नेपालले स्वतन्त्र रूपमा लिएका केही निर्णयहरूमा विदेशी हात देखिने चस्मा फेर्नुपर्ने भनेर बताएका छन्। उनले भने म भारतीय मित्रसँग आग्रह गर्न चाहन्छु कि उहाँहरूले नेपाललाई हेर्ने आफ्नो लेन्स बदल्नुहोस्। नेपाल मात्रै दक्षिण एसियामा यस्तो एउटा राष्ट्र हो जो कहिले पनि कसैको उपनिवेशमा रहेन, त्यसकारण नेपाल आफै कुनै निर्णय लिन सक्दैन भन्ने कोलोनियल माइन्डसेट पनि परिवर्तन गर्न जरुरी छ भनेर भनेका छन्। नयाँ नक्सामा परिवर्तन गर्नमा नेपालको र नेपाली जनताको हात छ। उनले भने संसदमा तपाईँले देख्नुभयो होला नि सम्पूर्ण राजनैतिक दलहरू नयाँ नक्साको पक्षमा र संविधान संशोधनको पक्षमा एकसाथ उभिएका छन्। मुलुकको भूमि सार्वभौम मुलुक स्वाधीन र राष्ट्रिय एकताको पक्षमा गरिएको सरकारको निर्णयमा 3 करोड नेपालीको हात रहेको छ। मन्त्री गेवालीले भारतीय मित्रहरूले स्वतन्त्र सार्वभौम मुलुकले गरेको राष्ट्रहितको निर्णयको सम्मान गर्नुपर्ने बताएका छन् आजतकसँगको कुराकानीमा। उनले भनेका छन् नेपाल स्वतन्त्र निर्णय लिन्छ र राष्ट्रहितको पक्षमा निर्णय लिनु कसैको विरोध गर्नु होइन, त्यसर्थ भारतको विरोध नेपालले गरेको होइन भन्ने उनको भनाइ रहेको छ। योगी आदित्यनाथको अभिव्यक्तिप्रति गरिएको प्रश्नमा मन्त्री बताएका छन्। त्यसै गरी भारतसँगको वार्ताको लागि कुनै मिति प्रस्ताव गरिएको छ भन्ने प्रश्नमा मन्त्री गेवालीले भने समस्याको जति सक्दो चाँडो समाधान गर्न सक्यौँ त्यति चाँडो सम्बन्ध अघि बढ्छ। हामी समृद्ध दक्षिण एसिया र नेपाल भारत सम्बन्धमा जोड दिन चाहन्छौँ। पूर्वाग्रह छोडेर तथ्यका आधारमा हामी जति सक्दो चाँडो वार्ता गरेर समस्या समाधान गर्न चाहन्छौँ भनेर मन्त्री गेवालीले जेठ 30 गते शुक्रबार आजतकसँगको कुराकानीमा प्रस्तुता गीता मोहनसँगको अन्तर्वार्तामा भनेको यो कुरा रहेको छ।